प्रस्तुत छ 2079 साल श्रावण 10 गते मंगलबार। तदनुसार 26 जुलाई सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मंगलबारको दिन मंगल ग्रहको बीज तथा पौराणिक मन्त्र एवं अतुलित बलशाली भगवान हनुमानको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौं। श्री गणेशाय नमः। ओम क्रां क्रीं क्रों सः भौमाय नमः। ओम हम हनुमते नमः। धरणी गर्भ संभूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहम्। ध्यायेद् बालदिवाकर प्रतिनिभं देवारिदर्पापहं। देवेन्द्र प्रमुखै प्रशस्त यशसं देदीप्यमानं रुचा। सुग्रीवादि समस्त वानरयुतं सुव्यक्ततत्त्वप्रियं। संरक्तारुणलोचनं पवनजं पीताम्बरालंकृतं। संरक्तारुणलोचनं पवनजं पीताम्बरालंकृतं। हनुमानजीको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जसको शरीरको वर्ण बाल सूर्य समान अरुण वर्णको छ, जसले देवताका शत्रुहरूको घमण्डलाई धुलो पिठो पार्नुहुन्छ। देवेन्द्र आदि प्रमुख देवताहरू जसको यशोगान गर्दछन्, जो आफ्नो कान्तिद्वारा उद्भासित हुनुहुन्छ। सुग्रीवादी समस्त बाँदरहरूका माझमा जो विराजमान रहनुहुन्छ, जो सुव्यक्त श्रीराम तत्त्वका प्रेमी हुनुहुन्छ, जसका आँखा राता छन्, ती पीताम्बरधारी पवननन्दन हनुमानजीको ध्यान गर्नुपर्दछ। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण 10 गते, तदनुसार 26 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण कृष्ण त्रयोदशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मंगलबारको दिन यो मंगल ग्रहको विशेष दिन हो। मंगल ग्रहलाई ग्रह सभाको सेनापति तथा साहस, हिम्मत र स्वाभिमानको कारक मानिन्छ। आजको दिन राजकाज, नयाँ नोकरी वा रोजगारीको प्रारम्भ, सुन, तामा आदि धातुको काम, मुगा र अन्य रत्न सम्बद्ध काम, सेना, सुरक्षा, मुद्दा मामिला, व्यवस्थापन पक्ष, कमिसन पाउने काम, भेद कार्य, वेद र घात गर्ने काम, मिथ्या भाषण र साक्षी जमानी बस्ने काम, विष, अग्नि, हात हतियार सम्बद्ध काम, ऋण वा सापटी चुक्ता गर्ने काम, बचत सङ्ग्रह वा ब्याङ्किङ सम्बद्ध काम, खेतीपाती र माटो सम्बन्धी काम आदिका लागि शुभ मानिन्छ। तर आज मान्यजनसँग लामो समयपछिको भेटघाट गर्नु हुँदैन। त्यस्तै ऋण वा सापटीमा रकम प्रवाह गर्नु हुँदैन। मंगल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक मंगल ग्रह, इष्ट देवता भगवान गणेश वा हनुमानजी, शुभ दिन मंगलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार, शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रंग गुलाबी, अशुभ रंग हरियो,
शुभ अङ्क 1, 5 र 8 अनि अशुभ अङ्क 3 र 6 हुने गर्दछ। मेष राशि हुनेहरूका लागि कार्तिक महिना मेष राशिको चन्द्रमा मघा नक्षत्र आइतबार नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि मेष लग्न र दिनको प्रथम प्रहर घात मानिन्छ। त्यस्तै वृश्चिक राशि हुनेहरूका लागि आश्विन महिना तुला राशिको चन्द्रमा रेवती नक्षत्र शुक्रबार नन्दा तिथि अर्थात् प्रतिपदा, षष्ठी र एकादशी तिथि वृश्चिक लग्न र दिनको प्रथम प्रहर घात मान्ने ज्योतिषीय विधान रहेको छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र पद प्रतिष्ठामा निरन्तर वृद्धि भइरहोस् अनि सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा मङ्गल ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान गणेशको विशेष पूजा गरी 21 वटा सग्लो दुबो चढाएमा वा हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजाका साथमा मुगा रत्न, गहुँ वा मुसुरोको दालमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज आर्द्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो त्रयोदशी। यस तिथिलाई जया र जयप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव, साथमा कामदेवलाई पनि त्रयोदशी तिथिका देवता मान्ने गरिन्छ। मनुष्यले आज कामदेव र भगवान शिवको पूजा आजा गरेमा उत्तम जीवनसाथी प्राप्त गर्नुका साथै अटल दाम्पत्य सुख, धन समृद्धि र रूप सौन्दर्य प्राप्त गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त मिथुन राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल श्रावण 10 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2022 जुलाई महिनाको 26 तारिक साके 1944 नेपाल सम्वत 1142 नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज घण्टा कर्ण चतुर्दशी, गथा मुग चर्हे पूजा। आजको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, कलश चक्र, चुल्ली चक्र र हल चक्रको। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल लागा त्रयोदशी तिथि साँझ 6:22 त्यसपछि चतुर्दशी तिथि। आर्द्रा नक्षत्र भोलि बिहान 4:42 त्यसपछि पुनर्वसु नक्षत्र। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। व्याघात योग साँझ 5:46 त्यसपछि अर्षण योग। सुरुमा वाणिज्यकरण साँझ 6:22 त्यसपछि बिष्टी अर्थात् भद्राकरण। भद्राको बास रहनेछ स्वर्गलोकमा। आनन्दादि योगमा चर योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण। साँझ 6:22 त्यसपछि पश्चिम। बारसुल उत्तर दिशामा। बाण पञ्चक मध्य मृत्यु बाण। बेलुका 10:39 पछि काल राहु चक्रमा। कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 5:24 सूर्यास्त साँझ 6:55 चन्द्रास्त साँझ 4:40 चन्द्रोदय भोलि बिहान 3:21 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 2:06 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम कि अक्षरबाट, 2:06 देखि बिहान 8:45 भित्र जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट, बिहान 8:45 देखि दिउँसो 3:24 भित्र जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट, दिउँसो 3:24 देखि बेलुका 10:03 भित्र जन्मेका बालबालिकाको नाम न अक्षरबाट, बेलुका 10:03 देखि भोलि बिहान 4:42 भित्र जन्मेका बालबालिकाको नाम छ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल दिउँसो 3:32 देखि 5:14 यमघण्टा बिहान 8:47 देखि 10:28 गोलिकाल
दिउँसो 12:09 1:51 कालबार बेला दिउँसो 1:51 3:32 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:42 12:37 लाभबार बेलाको बिहान 10:28 12:09 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा साँझ 6:22 पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन, केवल कलश चक्र यो मुहुर्त जुरेको छ। भोलि बिहान 7:23 भद्रा रहेको छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। अनि कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ। दिन र रात अर्थात् अहोरात्र मिथुन राशिमा नै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा र शुक्र, चन्द्रमाको दोस्रो भावमा कर्कट राशिमा सूर्य र बुध, पञ्चम भावमा तुला राशिमा केतु, अष्टम भावमा मकर राशिमा शनिश्चर, दशम भावमा मीन राशिमा बृहस्पति तथा एकादश भावमा मेष राशिमा मङ्गल र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। सिनियर्स वा बुढापाकाबाट सहानुभूति र आशीर्वाद प्राप्त हुनेछ। कुनै विषयमा राम्रो सल्लाह पनि पाउन सक्नुहुन्छ। अनलाइन सपिङप्रति चासो बढ्न सक्छ। आम्दानीमा भएको वृद्धिले आत्मविश्वास बढ्नेछ। विदेश यात्राको अवसर जुट्नेछ अथवा दूरदराजमा बस्ने वा विदेशमा रहेका आफन्तसँग भलाकुसारी हुन सक्छ। काम छाडेर बाहिर अल्मलिन सक्नुहुन्छ। कुनै सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। आफ्नो शोक र इच्छा पूरा गर्न केही धन खर्च गर्ने परिस्थिति बन्नेछ। बौद्धिक छलफलमा सहभागी भइनेछ। कामको दबाव कम हुनाले मन मनोरञ्जनमा केन्द्रित हुनेछ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले सँगै साथी र आफन्तको सहयोग गर्ने मानसिकता बन्नेछ। यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि सहकर्मी साथीको मद्दतले कुनै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। बहुप्रतीक्षित आकाङ्क्षाले पूर्णता पाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा भ्रम र महत्त्वाकाङ्क्षामा अल्मलिनाले चाहिँदा नचाहिँदा काम गर्ने मनसाय बन्न सक्छ। उता विपरीत लिङ्गीसँगको सम्बन्धमा समेत चिसोपना आउन सक्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन हो। नयाँ कुरो सिक्न पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि पारिवारिक वातावरण रमाइलो रहनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्पादकत्वमा वृद्धि हुनाले बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिनेछ। रोजगारीको प्रयासमा हुनुहुन्छ भने नयाँ काम पाउन सकिनेछ। साथीभाइको सहयोगमा आर्थिक लाभ हुन सक्छ। दाम्पत्य जीवनमा आपसी समझदारी र न्यानोपन बढ्नेछ।
आफन्त वा नातागोताको क्रियाकलापले मन खिन्न बन्न सक्छ। परिवारका सदस्यहरूसँग रिसाउनुको सट्टा उनीहरूलाई नम्रतापूर्वक सम्झाउने प्रयास गर्नुपर्छ। केही चुनौतीको सामना गर्नुपर्ला, तथापि व्यापार व्यवसायबाट राम्रो लाभ पाउन सक्नुहुन्छ। खानपानमा नियन्त्रण गर्नुहोला, नत्र पाचन प्रणालीमा समस्या देखा पर्नेछ। धनस्थानमा चन्द्रमा रहेकाले अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन वा बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन नौसिने परिस्थिति छ। जागिरेको कुरा गर्दा नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा कार्य सम्पादनमा सघाउ पुग्नेछ। आन्तरिक प्रतिभा र क्षमताको प्रदर्शन गरेर धनमान र प्रतिष्ठा कमाउन सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पेसा वा व्यवसायमा मन्दी छाउने तथा मनमा भारीपन र शरीरमा थकानको अनुभूति हुने दिन हो। त्यस्तै बसाइ वा कार्यमा परिवर्तनको धारणा समेत उब्जनेछ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर कलह हुने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुन्छ। छात्रछात्राको कुरा गर्ने हो भने मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि मनका अन्तर्कुन्तरमा भएका अकर्मण्यता र अल्छे स्वभाव त्यागेर जाँगर चलाउने दिन हो। तर पनि मनमा कता कता दोधारको स्थिति पनि आउन सक्छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै कार्यक्षेत्रमा र पेसागत परिस्थितिमा सुधार हुनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग जुटाउन सकिनेछ। अनुयायी शिष्य र सन्ततिबाट पनि सन्तुष्टि लिन सकिन्छ। भावना र तीर्षता मेट्न गरिएको प्रयास सफल हुनेछ। आनन्द र मस्तीका लागि केही धन रकम खर्च हुन सक्छ। आफ्नै राशिमा चन्द्रगोचर रहने हुँदा मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्नेर कुरा काट्नेहरू अब आफै तर्केर हिँड्ने समय आएको छ। व्यावसायिक जीवनको कुरा गर्दा व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिहरूका लागि व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै त्यस्तो व्यक्तित्वसँग चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ र हाँके ताकेका हरेक प्रतिस्पर्धा र सङ्घर्षमा विजयी बन्ने दिन हो। गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यवहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आध्यात्मिक र दार्शनिक भावनाको विकास हुनेछ। सहयोगको आकाङ्क्षा राख्नेहरूप्रति सद्भाव जाग्नेछ। सुझबुझ र लगनशीलताका कारण आश पारेको काम पनि बनाउन सकिनेछ। धन वा प्रतिष्ठाका दृष्टिले त्यति भरपर्दो समय होइन, तथापि नयाँ कामको प्रस्ताव आउन सक्ने समय छ। बढी उत्साहित भएर कुनै पनि निर्णय लिनबाट जोगिनुपर्ने समय हो। झट्ट नौलो मानिसलाई विश्वास गरेर मनपेट खोल्नु हुँदैन अनि तालसाँचो पनि बलियो बनाउनु पर्ने समय छ। हरेक क्रियाकलापमा धेरै पाइन्छ भनेर दौडधुप र भागमभाग गर्नुभन्दा धैर्य र शान्त रहनु ठिक हुन्छ। व्ययस्थानमा चन्द्रमाको उपस्थिति रहेकाले घर परिवार वा आफन्तका निमित्त खर्च गर्ने परिबन्ध छ। त्यस्तै कुनै नयाँ वस्तु किन्ने योजना छ भने त्यो कति बलियो छ र कति टिक्छ भन्ने कुरामा हेक्का राख्नुहोला। व्यापारी वा व्यवसायका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा
विशेष लाभ हुने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने दिन हो। त्यस्तै कठोर र क्रूर निर्णय लिनुपर्ने परिस्थिति आइलाग्नेछ। तथापि व्यक्तिगत साख कायम राख्न सफल भइनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने व्यर्थका कुराकानीमा समय व्यतीत गर्न मनपर्नेछ। मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक वा प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अझ आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। विद्यार्थीहरूका लागि पठन पाठनप्रति ध्यान केन्द्रित हुँदैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः भगवान काल भैरवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि साझेदारी र सट्टापट्टाका काममा फाइदा उठाउन सकिनेछ। अतिथिका रूपमा सम्मानित बनेर आदर भाव पाउने समय हो। नाम र प्रतिष्ठा कमाउने बेला छ। कुनै प्राविधिक वा सिपमूलक क्षेत्रको नयाँ ज्ञान सिक्ने मौका छ। लामो समयदेखि गर्न नभ्याएका कामप्रति ध्यान दिने समय छ। परिणामतः रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्न सक्छ। आजको आम्दानीले तात्कालिक आवश्यकता र खर्चाको व्यवस्थापन गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। राजनीति र सरकारी काम कार्यक्षेत्र हो भने अझ धेरै फाइदा र सम्मान बटुल्न सक्नुहुन्छ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने, प्रशासनिक तौर तरिका बुझ्ने र प्रयास गर्ने समय आएको छ। व्यापारी वा व्यवसायीका निमित्त आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि सिनियर्सलाई रिजाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोखका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा शत्रु वा प्रतिद्वन्दीको चाकरी गरेर आफ्ना स्वार्थ पुरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल स्विच अफ गर्ने परिस्थिति सिर्जना हुनेछ। गृहिणीहरूका लागि कामधन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ सँगी साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउनुहोला। छात्र छात्राको कुरा गर्ने हो भने मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्दैछ। आस्मारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन वा मान फिर्ता आउने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सकिनेछ। कर्मप्रति समर्पित भई भाग्य वृद्धिका लागि प्रयत्न गर्दै राम्रो समय छ। प्रयास गरेमा कुनै नयाँ कामको थालनी हुनेछ। सन्तान, अनुयायी वा सहयोगीको साथ पाउनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। खिसीट्युरी गर्ने र कुरा काट्नेहरूको मनोबल गिर्नेछ। सहयोगी र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले व्यस्तताका बीचमा समय बित्नेछ। तथापि आफ्ना लागि समय निकालेर कमी कमजोरीको मूल्याङ्कन र विश्लेषण गरेमा व्यक्तित्वमा सकारात्मक परिवर्तन ल्याउन सकिनेछ। व्यापार बट्टाको कुरा गर्दा व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। जागिरेको कुरा गर्दा सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि मात्र गर्नुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने स्वास्थ्य स्थितिप्रति सचेत रहनु बेस हुन्छ। खानपान र आहार विहारमा नियमितता नहुनाले कमजोरी महसुस हुने समय छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो।
आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि इच्छा आकाङ्क्षा र लक्ष्य पूरा गर्न सकिने बलियो समय देखिन्छ। हाँके ताकेका काम सजिलै सम्पन्न हुनेछन्। प्रतिष्ठा कमाउने बेला छ। मनले सोच्दै नसोचेको विषयमा समेत लाभ पाउन सकिनेछ। धार्मिक सांस्कृतिक काम वा कुनै परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने बेला हो। रोकिएका र पुराना कामलाई दोहोर्याएर प्रयास गरेमा पूर्ण हुने समय हो। साथै नयाँ काम हात पार्ने मौका छ। याद गर्नुहोस्, आज भविष्य सम्झेर विशेष काम थालनी गरी जग बसाउने मौका हो। 9औं भावमा चन्द्रगोचर रहने हुँदा आफ्नो प्रभाव बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गरेको जाति हुन्छ। किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो, जुन जमिनमा होइन मुटुमा उम्रन्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। काम विशेषले देश परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि असाध्यै खर्चालु समय छ। दाम्पत्य जीवनमा पनि शङ्का उपशङ्का बढ्ने दिन हो। सम्पर्क राखी एक अर्काका भावना बुझ्ने प्रयास गर्नुपर्छ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिलाउनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटसँग कुनै समारोहका बीचमा भेटघाट हुनाले प्रसन्नता बढ्नेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बन्न सक्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरु बृहस्पतिको मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि बलजफ्ती गर्दा काम बिग्रनेछ अनि स्वास्थ्य स्थिति पनि कमजोर देखिन्छ। मनमा दोधारे पनि डर र चिन्ताले बास गर्नेछ। तर अनुभवी र जान्ने बुझ्नेको राय सल्लाह लिई नयाँ काममा हात हाल्दा मेहनत र लगनशीलता खेर जाँदैन। लगानी दौडधुप र प्रयत्नको उचित मूल्य प्राप्त हुनेछ। गरी आएका कामधन्दाबाट लाभ पाउन सकिनेछ। चिन्जानको मान्छेबाट असहयोग र नौलो मान्छेबाट सहयोग पाइने समय हो। पशुधन र जमिनबाट सामान्यतया लाभ नै हुनेछ। समग्रतामा भन्नुपर्दा बाध्यात्मक परिस्थिति विपरीत हुन सक्छन्, तर पनि भविष्यका लागि सम्भावनाको खोजी गर्ने समय हो। सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति रहेकाले विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने समय हो। आँखे ताकेका जुनसुकै काममा विलम्ब हुन सक्छ। अल्छी गर्ने होइन, कडा परिश्रम गरेर काम निकाल्नुपर्ने हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ। तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त पुराना समस्या बल्झिनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्ने दिन्छ। त्यसैले सचेत र संयम भएर काम गर्नु ठिक हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय हो। व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउन सकिनेछ। गृहिणीहरूका लागि कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। व्यावहारिक जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्यप्रति पनि ख्याल राख्ने समय हो। प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। छात्र छात्राको कुरा गर्ने हो भने तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झेको समस्यालाई हल गर्न सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि मनज्ञ धन लाभ हुने र लटरी चिट्ठा र उपहार नै पाउन सकिने सुन्दर दिन हो। अतः दीर्घकालिक आम्दानी बढाउने कारोबारप्रति आकर्षित भएको जाति हुन्छ। स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गरेमा लाभ हुनेछ। आँखा ताकेका काममा सफलता मिल्नेछ। मनपर्ने भौतिक साधन जोड्ने दिन हो। त्यस्तै सुन्दर पहिरनमा ठाँटिएर आत्मीय मित्रलाई लट्ठ पार्ने समय पनि हो। प्रेम वा मित्रताको बन्धन कसिने बेला हो। साथै आत्मीय मित्रसँग एकान्तमा बसेर मनका कुरा गर्न सकिने
गजबको समय छ। प्रेम जीवन यादगार बन्ने समय हो। 7औं भावमा रहेको चन्द्रमाको प्रभावले विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। खास गरी राम रमाइलो र रमझमप्रति मनको आकर्षण रहनेछ। व्यावसायिक जीवनको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा सन्तान वा भाइ बहिनीका लागि थप लगानी बढाउने परिस्थिति छ। उता बुद्धि र विवेकको सही परिचालन हुन सक्दैन र कार्यक्षेत्रमा खप्की खानुपर्ने हुन्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन्छ। तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता कात्यायनीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो। स्वास्थ्य संस्था, न्यायिक क्षेत्र वा सुरक्षा निकाय कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि मिल्नेछ। श्रम र बुद्धिले भाउ पाउने समय हो। आम्दानी सामान्य भए पनि ठुलो खाँचो टर्नेछ। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारमा सदाजी सामान्य दिन रहनेछ, तर हतारमा गरेको कामबाट घाटा हुनेछ अनि झैझगडा र विवादबाट टाढिएको राम्रो हुन्छ। समग्रतामा परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने सुन्दर दिन छ। शत्रु स्थानमा चन्द्रमा रहेकाले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। भविष्यको चिन्ताले सताउन सक्छ, तर प्रयास गरेमा अधिकारको स्थापना गर्न सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। जागिरीको कुरा गर्दा कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षबारे राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने असन्तुष्टिले डेरा जमाउने दिन्छ। मन एक तमासको बन्नेछ। लड्ने चिप्लने सम्भावना पनि छ। बोल्दा पनि ख्याल राख्नुहोला, नत्र सिनियर्ससित झगडा पर्ने दिन हो। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। विद्यार्थीहरूका लागि जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम क्राम क्रिम क्रोम सह भौमाय नमः मङ्गल ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त व्यापारमा परिवर्तन गर्दै वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर हुनाले आफैलाई फाइदा हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगै साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने
प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्किएका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। तर पनि आज सन्तति भाव अर्थात् विद्यास्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले 1 र 15 जितका कारण शुभचिन्तकको साथ पाउन गाह्रो हुन्छ। निर्णय लिएर पनि परिस्थिति अनुसार चल्न नसक्दा पछि परिने समय छ। छोराछोरीका विषयमा घोत्लिन मन लाग्नेछ। आँखे ताकेका काम निप्ट्याउन निकै मेहनत गर्नुपर्नेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा सामान्यतया फाइदा नै हुनेछ। उचित कामका लागि सञ्चित धन खर्च गर्ने परिस्थिति देखिन्छ। तर बुद्धि ख्याएर गरिने कामबाट चुनौतीका बिचमा केही फाइदा समेत बटुल्न सक्नुहुन्छ। धार्मिक सामाजिक र अरूको हित हुने काममा समय व्यतीत हुन सक्छ। बुद्धि बढाउन वा सिप सिक्न गरेको लगानी खेर जाँदैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको बीज मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूले मार्गदर्शनका लागि अनुभवी वा जानकारको सहयोग लिएको जाति हुन्छ। कुनै दुविधा वा चिन्ता छ भने गोप्य राख्नुको सट्टा सार्वजनिक गरेमा पनि जोखिम मोलेरै भए पनि काम अघि बढाएमा लाभ लिन सकिनेछ। लगनशील बन्न सकेमा राम्रो अवसरले पछ्याउनेछ। परिबन्ध र बाध्यताका कारण उत्तरदायित्व र जिम्मेवारीको बोध हुनेछ। उतार चढावको सामना गर्नु परे पनि आत्मविश्वासमा वृद्धि हुनेछ। घर व्यवहारका आन्तरिक समस्या वा पेसा व्यवसायका चुनौतीका बारेमा थप अनुभव प्राप्त हुनेछ। याद गर्नुहोस्, शिखर चुम्ने चाहना छ भने समुद्रमा पनि पुल बनाउन सकिनेछ। सुख भावमा उपस्थित चन्द्रमाको प्रभावले करियर परिवर्तन र उच्च शिक्षा प्राथमिकताको विषय बन्नेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि राम्रो छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापार बट्टाको कुरा गर्दा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। अत कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरिघरि मन अशान्त भए झैँ लाग्नेछ। तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने घमण्ड र अभिमानले शरीरमा डेरा जमाउने समय हो। गलत तरिका अपनाउँदा केही धन लाभ पनि हुन सक्छ। तर आज कुभावना र अन्याय गर्नबाट जोगिएको जाति हुन्छ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन। तर सानातिना र बेकामे कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका छ। तर समय र स्थान छनौट गर्न गोपनीयता अपनाउनुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भ्रामरी देवीको मन्त्र ओम भ्रामरी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। अनि यो राशिफल चन्द्रमाको दैनिक गतिका आधारमा तयार गर्ने गरिन्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकभरिको आकाशमा कतै आंशिक त कतै सामान्य ढङ्गको बादलको उपस्थिति रहनेछ। देशको पहाडी भूभागका केही स्थानमा तथा अन्य भूभागका थोरै स्थानमा गड्याङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरे राति पनि दिउँसोको जस्तै देशभरि नै आंशिकदेखि सामान्य बदली रहनुका साथै देशका केही स्थानमा हलुकादेखि मध्यम वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस् र सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।